रुखको चिन्ता, मुगल बादशाह औरङ्गजेबको कठोरता र अनुदारता टाढा टाढासम्म कुख्यात थियो। कुनै समस्या लिएर बादशाहकोमा जानु पर्यो भने सबैको पसिना छुट्थ्यो। समस्या परेपछि पनि सबै बादशाहकोमा जान डराउँथे। सबैलाई लाग्थ्यो कहिले बादशाह औरङ्गजेब रिसाउने हुन् र आफ्नो टाउको छिनाइदिने हुन्। यही पिरोलले गर्दा मानिस उनी सामु सधैँ डराउँथे। एक दिन जामे मस्जिदको बाहिरी भागमा भीषण आगो लाग्यो। मस्जिदमा आगो लागेपछि सबैको सातो गयो। सबैले दौडा गरेर जसतसो आगो नियन्त्रणमा ल्याए। आगो नियन्त्रणमा आइसकेपछि बादशाह औरङ्गजेबसम्म आगलागीबारे खबर पुग्यो। यो खबर उनका विश्वासपात्र एकजना मन्त्रीले उनी समक्ष पुर्याएका थिए। मस्जिदमा आगलागीको खबर सुनेपछि औरङ्गजेबले गम्भीर हुँदै सोधे, मस्जिद बाहिर रोपिएका सबै रुख त हराभरा नै छन् होइन? बादशाहबाट यति गम्भीर प्रश्न सोधिने अपेक्षा नगरेका ती मन्त्री र त्यहाँ उपस्थित दरबारियाहरू छक्क परे। उनको प्रश्न सुन्दा उनीहरूलाई निकै हैरानी भयो। आखिरमा साहस जुटाएर ती मन्त्रीले बादशाहलाई सोधे, जहाँ पनि हजुरले खालि ती रुखबारे प्रश्न गर्नुभयो तर मस्जिदबारे पनि केही सोध्नु भएन नि? उनको प्रश्न सुनेपछि बादशाह औरङ्गजेब थप गम्भीर भयो र बोले, साथीहरू हो, यी रुख तिमी हामी सबैको जिन्दगीका आधार हुन्। आगलागीबाट मस्जिदमा भएको नोक्सानी त हाम्रा कालीगरले दुई चार दिनमै पुरा गरिहाल्छन्, तर जलेको कुनै रुख कसरी दुई चार दिनमै हरिलो हुनसक्छ? त्यसैले मलाई मस्जिदका भित्ताको भन्दा ती रुखको चिन्ता बढी भएको हो। उनको जवाफ सुनेपछि ती मन्त्री र अन्य दरबारियाहरूको शिर उनी सामु थप श्रद्धाले झुक्यो।